नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ समाजका विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना वरिष्ठ व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ जो साहित्यिक क्षेत्रको हुनुहुन्छ मूर्धन्य व्यक्तित्व हुनुहुन्छ उहाँ हुनुहुन्छ वरिष्ठ गीतकार लेखक तथा साहित्यकार पद्मावती सिंह जो गुञ्जनका संस्थापक पनि हुनुहुन्छ आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ स्वागतसी दिदी धन्यवाद हजुर हामी त ससानैबाट होइन यहाँको नाम सुन्दै हुर्किएको रेडियो नेपालमा गीतहरू बज्दा पनि यहाँकै यहाँद्वारा लेखिएका गीतहरूको शब्द उच्चारण हुन्थ्यो हामीले सुन्दै हुर्किएका होइन अब यो उमेरसम्म यहाँ क्रियाशील हुनुहुन्छ अब ती पहिलाका दिनहरू सम्झौँ यहाँको यो क्षेत्रमा सुरुवाती बिन्दु चाहिँ कुन बेला थियो मैले त सानैदेखि नै यो मलाई साहित्य रुचि एकदम पढ्न मन लाग्ने कि स्कुलदेखि नै हजुर स्कुलदेखि नै मैले एकदम पढ्थेँ साहित्य खोजी खोजी पत्र पत्रिका पनि 9-10 क्लास पुगेपछि अनि त्यतिखेर चर्चित प्रेमा शाह होइन उहाँहरूको कथाहरू पढ्थेँ के अनि विशेष गरेर मलाई प्रेमा शाह मनपर्छ उहाँको कथा धेरै पढ्थेँ उहाँ मेरो छिमेकमै बस्नुहुन्थ्यो अनि मैले चाहिँ उहाँलाई भनेँ कि प्रेमा दिदी मलाई पनि एकदमै लेख्नु मन छ अरू लेख्न त जान्दिनँ लेखेर ल्याउँ त एउटा म हेरौँला नि त भन्नुभयो उहाँले यो कुरा चाहिँ 21 सालको कुरा हो यो अनि त्यतिखेर उहाँहरू प्रखर अगाडि उचाइमा हुनुहुन्थ्यो लेखनमा अनि मैले एउटा कथा लेखेर देखाएँ उहाँलाई सुरुवातमा कथा लेख्नु हजुर हजुर लेखाएँ लेखेर देखाएँ उहाँले त्यही 9-10 क्लासमा थिएँ म अनि उहाँले चाहिँ के भन्नुभयो अरे मलाई तिमी लेख्न त तिमी सक्छौ रहेछ तर तिमी परिष्कृत गर्नुपर्छ लेख्दै जाँदा राम्रो हुन्छ तिमीलाई लेख्ने त अलिकति सिप त रहेछ भनेर हौसला दिनुभयो होइन अनि मैले चाहिँ लौ त भनेर अनि अर्को एक दुईवटा कथा पनि लेखेँ र पत्रिकामा दिएँ त्यतिखेर आरती पत्रिकामा 22 सालमा त्यो मेरो कथा प्रकाशित भयो 22 सालको कुरा हो यो अनि आरती पत्रिकामा मेरो कथा छापिएपछि मलाई हौसला भयो कि लेख्न अझ उत्साह भयो र त्यसपछि मैले लेख्न थालेँ अहिलेसम्म निरन्तर लेखिरहेको छु अहिले म 75 वर्ष भएँ होइन अहिले त्यही पनि मलाई लेख्न एकदम जाँगर लाग्छ लेखिरहेको छु गीत पनि गाउँछु यसो कहिलेकाहीँ त्यही हो हजुर 50 वर्ष अगाडिबाटको यहाँको क्रियाशीलता होइन त्यो समय माहौल कस्तो थियो एउटा महिला लेखकको लागि त्यतिखेर चाहिँ धेरै महिला लेखकहरू थिएनन् र थोरै थिए कि औँलामा गर्न हुने अहिले त थुप्रै छन् त्यतिखेर चाहिँ त्यो लेखनमा त्यति प्रोत्साहन थिएन के अब पत्र पत्रिका पनि धेरै हामी कहाँ पढ्ने अहिले जस्तो थिएन त्यो स्कुलमा जाने पढ्ने त्यतिकै हो अनि त्यतिले साहित्यकारसँग यस्तो चिनजान पनि थिएन प्रेमा शाह बाहेक अनि पछि चाहिँ नि त्यति त्यतिखेर त्यति प्रोत्साहन त थिएन लेखनमा महिलाहरू थोरै थिए फेरि भेटघाट पनि नहुने होइन फेरि हामीहरू पढ्नमा लागेको पढ्नमा लागेको पढ्नमा ध्यान दिनुपर्ने परिस्थिति कलेजमा पुग्यो फेरि पढ्नुपर्ने त्यही बाध्यताले गर्दाखेरि त्यति प्रोत्साहन त्यति राम्रो समय चाहिँ थिएन लेख्नमा त्यति माहौल थिएन क्या महिलालाई परिवारबाट चाहिँ कस्तो थियो परिवारबाट त मलाई एकदम एकदम राम्रो मेरो माइती एकदम शिक्षित परिवार हो मेरो बुवाले नै त्यतिखेर क्यालकटाबाट स्नातक गर्नुभएको अनि हाम्रो दिदीहरू अहिले 95 वर्षको हुनुहुन्छ मेरो ठुलो दिदी त्यतिखेर कलेज थिएन स्कुल थिएन नेपालमा उहाँले दिदीहरूलाई इलाहाबाद अजमेरमा पढाएर उहाँले अहिले 95 वर्षको दिदी मेरो मास्टर छ दिदीहरूले सबै हाम्रो पालामा त्यहाँदेखि स्कुलहरू खुले कलेजको हामी यहीँ पढ्यौँ तर दिदीहरू डायरेक्ट सबै इन्डियामा पढ्यो एउटा महिलाले होइन त्यो बेलामा एउटा साहित्य सिर्जना गर्दा अथवा साहित्यिक कार्यक्रमहरूमा जाँदा आउँदा होइन कसरी हेर्थ्यो समाजका अन्य व्यक्तिहरूले चाहिँ त्यस्तो नराम्रो दृष्टिले हेर्दैनथ्यो किनभने महिला थोरै थिए अब मेरो केसमा चाहिँ नि मेरो सन्दर्भमा चाहिँ मलाई एकदम प्रोत्साहन थियो म जान्थेँ जता पनि अन्त महिलाहरू पनि आउँथे सहभागी थोरै पनि सहभागी हुन्थे त्यस्तो खालि औँलामा गर्ने नै गरिने थियो गर्नुहुने थियो अब उहाँहरू जानुहुन्थ्यो अरू त अब लेखनमा त्यति छैनन् थिएनन् हजुर यहाँहरू सँगैका समकालीन महिला लेखकहरू होइन अब यहाँको त क्रियाशीलता निरन्तरता छ अन्य जो यहाँका साथीहरू थिए उहाँहरूको चाहिँ कस्तो छ उहाँहरू बिचमा छुट्नुभयो कि उहाँहरूले अझ पनि लेख्दै हुनुहुन्छ होइन मेरा साथीहरू थुप्रै हाम्रो महिला साहित्यकारहरू अब भनौँ न माया ठकुरी भागीरथी श्रेष्ठ बेन्जु शर्मा
Manju Kachuli, Anita Tula, hami sangai lekhna thaleko waha pani lekhiranu bhayo hajur aile chha ani ab koi koi chha lekhna chhore bihe pachi ab ghar grihasth ma haina hajur chhore tara hami haru chha lekhirachhau ke hajur yo yaha le choto katha prakashit bhayeko thiyo shuruat ma Pathar ko Hriday haina yo chha kasari lekhiyo didi a tyeti khera 18 barsha Pathar campus geko Pathar bhako bhanu na taruni bhay bhanu na ani tyeti khera chha kasto prem मान्छेको त्यतिखेर त अरे प्रेमको कथाहरु पढ्न मन लाग्ने त्यस्तै त कथाहरु खोजेर पढ्ने अब त्यतिखेरको बेलाई त्यस्तो उमेरै त्यस्तो नि हैन अनि त्यहाँबाट मैले चाहिँ नि एउटा मेरै कलेजमा म त्रिचन्द कलेजमा आईसी पढ्दाखेरि त्यस्तै त्यस्तै घटनाहरु मैले देखे सुने के अनि त्यही घटनामा आधार गरेर मैले पत्थरको हृदय भनेर एउटा महिलाले एकदमै एउटा यो क्लाइक एकदमै मन पराउने तर उले चाहिँ नि पछि धोका दिन्छ त्यही त त्यो बेलामा प्रेम भने त्यही त हो नि जवानीमा अनि अनि धोका दिन हुनाले त्यसले उ गर्छ के सुसाइड गर्छ के ए केटीले सुसाइड केटीले हजुर अनि त्यो त्यसले पत्थरको हृदय भनेर त्यो एउटा त्यतिखेरको अब अहिले त्यस्तो कथा पढ्दा हामीलाई कस्तो कस्तो लाग्छ राम्रो लाग्दैन बच्चाले लेखे जस्तो लाग्छ हैन अब त्यतिखेर पहिलो कथा त्यस्तै हुन्छ नि हैन र अनि त्यो कथा लेखेको त्यो आरती पत्रिकामा 22 सालमा प्रकाशित भयो त्यो त यहाँले अन्य अब घटनाहरु देखेर लेख्नु भयो हैन आफूले अनुभव गरेर अनुभूति गरेर प्रेमका रचनाहरु चाहिँ कति त्यस्तो प्रेमका त आफ्नो अनुभूतिको छैन हेर्नुस् किन मेरो छिटै बिहे भयो 19 वर्षमा प्रेमै गर्न पाएन भन्नु न बिहे पछाडि प्रेम भयो बिहे पछाडि श्रीमानसँग प्रेम भएन हैन त्यो त्यति प्रेमको कथा लेख्दिन म चाहिँ नि नारीहरूले भोग्ने जुन भोगाइहरू विसङ्गति उनीहरूले समाजमा कति विसङ्गतिहरू होइन पीडाहरू भोग्नु परिरहेछ अनि त्यो महिलाहरूको समानताको कुरा छ उनीहरूलाई अहिलेसम्म पनि भनौँ न समान छैनन् महिलाहरू अब मुखले त समान छ भन्छ कानुनले समान छ तर व्यवहारमा अहिले पनि हामी पुरुष र महिला विभेद छँदैछ अनि त्यस्ता कुराले मलाई धेरै छुन्छ कि महिलाले भोग्नु पीडा उनीहरूको जीवनी उनीहरूको भोगाए उनीहरूले असमानताको कुराहरू धेरै म त्यस्तो कुरालाई मेरो मनलाई छुन्छ बढी जस्तो म त्यो नारीको समस्याहरू त्यही बारेमा नै लेखेको उपन्यास पनि लेख्नु भएको छ समानान्तर आकाश हजुर हजुर जसले साझा पुरस्कार प्राप्त गर्यो यो समानान्तर आकाश पनि महिला पुरुषको विभेदमै आधारित थियो असमानता विभेद त्यसमा के छ भने महिला र पुरुष आकाश त हाम्रो एउटै हो हेर्नुहोस् हजुर र महिला र पुरुष समान सँगै आकाशमा उड्न पाउनुपर्छ महिला पुरुषमा कुनै विभेद हुनुहुन्न हरेक दृष्टिमा शिक्षामा अब सबै कुरामा कुनै विभेद हुन समाजमा घरमा घर परिवारमा पनि समाजमा अझ अझै पनि विभेद छ पुरुष र महिलामा होइन त बहिनी अब हाम्रो हामी जतिकै पढे लेखे हामी जतिकै जान्ने सुन्ने जतिकै भए पनि हाम्रो श्रीमानले हामीलाई तलै अलि कहीँ न कतै त्यो विभेद चाहिँ त्यो विचारमा छ कि उनीहरू पुरुष यो हाम्रो पैतृक यो समाजै त्यस्तो छ नि होइन अनि पुरुष अलिक माथि राख्ने त्यो समाज जति नै पढे पनि त्यो जुन समाजको जुन सोचाइ पुरानो संस्कार छ नि त्यो अझ पनि हुँदो रहेछ के नजाने रहेछ कतिपय महिलाहरूले भन्नुहुन्छ महिलाहरूलाई आधा आकाश पनि किन भनिनु हामी आधा आकाश पनि होइन नि त हामी पुरै हो होइन त्यसो भए त पुरुषलाई आधा धरती भनिनु पर्ने किन भनिँदैन त्यो पनि ठिक कुरा हो यहाँलाई कस्तो लाग्छ त्यो कुरा ठिक हो हामी सिङ्गो आकाशै हो होइन यस्तो भयो क्या बहिनी मैले गोर्खामा सेभ द चिल्ड्रेन युएस भन्ने एउटा संस्थामा र प्रोजेक्ट कोअर्डिनेटर भएर काम गरेको थिएँ 5 वर्ष गोर्खामा आयो कति साल भने 45-46 सालतिर है अनि त्यहाँ जाँदाखेरि त म त काठमाडौँमा जन्मेको यहाँ त हामीलाई राम्रै छ नि पढाइ सढाइ पनि हाम्रो घरमा त्यति विभेद छैन राम्रै परिवारमा जन्मेहरूलाई सबै राम्रो छ तर महिलाको दुःख भने मैले त्यागेर देखेँ कि यति गाह्रो रहेछ उनी त्यतिखेरको समाजमा त्यो महिलाले बिहानदेखि बेलुकासम्म काम गरे गरे बच्चा हेर घर हेर खेतमा जाऊ अनि त्यो पुरुषहरू चाहिँ नि अलिअलि पढा भर्खर पढाए चाहिँ क्लास खेलेर बस्ने हेर्नुहोस् क्लास खेल महिलाहरू दिनरात उनीहरू काम गर्ने अनि उनीहरू पुरुषहरू तास खेल्ने आएर फेरि कुट्ने रक्सी खाएर बेलुका त्यहाँ धेरै महिलाहरूको मैले भोगाइदेखेँ साह्रै एकदम नराम्रो स्थिति थियो कि उनीहरूले भोगाए एकदमै दुःखसँग बाँचेका अझ यति मात्र हो र त्यहाँ त महिला पनि मान्छे हो र भन्ने मान्छे नगर्ने महिलालाई त त्यस्तो किसिमबाट के अनि एउटा रेस्टुरेन्टमा हामी खाजा खाएर बसिरहेको थियौँ दुई चारजना केटाहरू आयो अनि हामी पनि बसेर चिया पिइरहेको थियौँ अनि तिनीहरूले हामीलाईतिर लक्ष्य गरेर ए महिला पनि मान्छे हो र भने के तिनीहरूले अनि मैले त कस्तो कस्तो लाग्यो होइन अनि भाइ तपाईँले कति पढ्नु भएको छ भने मैले एसएलसी पास गरेको छु भने अनि के महिला मान्छे होइन नि त भने आ हाम्रो गाउँमा त महिलाले त मान्छे गर्दैन बुद्धि नभएकाहरू भने क्या अनि तपाईँको श्रीमतीले पढ्नु भएको छ कहाँ पढ्नु भने क्या
तपाईले श्रीमतीले पढाउनु भएन पढेन त्यसकारण उनीहरुको बुद्धि तपाईको भन्दा कम भयो उनीहरुले पढाउनु त उनीहरुलाई पनि तपाई सहा हुन्छ तपाई मान महिलाले मान्छे नगर्ने भन्यो अनि त्यो बन्दर नायके हाम्रो यहाँ उहाँहरु प्रधानमन्त्री हुनुहुन्छ नि त भारतमा श्रीलंकामा उहाँहरु महिला हैन त्यो छोरी महिला कुरा नगर्नु भने उठेर गए के तिनीहरु अनि त्यो कुराले महिला पनि मान्छे हो र भने जुन त्यसले भनेपछि त्यसले मेरो मनमा भिज्यो ओहो महिलालाई मान्छे नगर्ने अब कस्तो समाज होला हाम्रो हेर्नु त अनि त्यसले चाहिँ मलाई धेरैचोटि मनमा चिमोटी राखेको थियो भाइ त्यसले लेख्छु म त भनेर मैले के महिला पनि मान्छे हो र भनेर कथा लेखेँ मधुपर्कमा छापेँ त्यो अनि त्यसले आधार त्यो मुन धोगाई मैले जुन गोर्खामा त्यो महिलाहरूको दयनीय स्थिति किन महिलाहरूसँग मैले काम गरेँ धेरै उनीहरूको स्थिति उनीहरूको दयनीय स्थिति देखेर अनि मैले भने यो चाहिँ म लेख्छु लेख्छु यसलाई उपन्यासै लेख्छु भनेर त्यहाँबाट फर्केपछि अनि मैले त्यही असमानताको कुरा उठाएर अनि मैले चाहिँ नि विभेद जुन छ लिङ्गीय विभेद हाम्रो समाजमा त्यसको शङ्खघोष गरेर अनि मैले समानोत्तर आकाश भनेर उपन्यास देखेँ त्यो साझाले प्रकाशन गर्यो अनि त्यसमा साझा पुरस्कार पनि पायो अनि बिएड बिएडको कोर्समा पनि राखेँ त्यसलाई कस्तो अनुभूति भयो पुरस्कार प्राप्त गर्दा पुरस्कार त मैले त्योभन्दा पहिला पनि पाएको थिएँ तर अब पुरस्कार पाउन खुसी भइहाल्छ नि जुन आफ्नो लेखनलाई एउटा भनौँ न लेखनलाई मान्यता दिएको जस्तो भयो नि त होइन त्यसले त निश्चय पनि अब खुसी लाग्ने कुरा नै भयो निरन्तर लेखिरहनु भएको छ यो लेखन कार्यका अप्ठ्याराहरू चाहिँ के रहेछन् यस्तो के बहिनी अप्ठ्यारो त धेरै छ महिलाहरूलाई लेख्नलाई किनभने हेर्नुहोस् आजकल महिलाहरूले घरमा काम गर्नु पर्यो अफिस जानु पर्यो बिहान छ बजीदेखि भान्सामा हेकटेक गर्नु पर्यो दिनभरि अफिसमा गयो फेरि आठ फर्केर त्यही भान्सा होइन त पुरुषलाई चाहिँ नि दिनभरि काम गरेपछि नि फ्री हुन्छ अखबार पढ्छन् घुम्न महिलालाई त फेरि घरमा आयो होइन बालबच्चा हुन्छ हेर्नु पर्यो लेख्ने कहिले भन्नुहोस् त गर्दा 10 बजी हाल्छ लेख्ने कहिले भन्नु त समय नै छैन लेख्नलाई अनि मैले पनि त भाइ बहिनी आजसम्म कुनै पनि मैले रचना दिउँसो गरेको छैन राति मेरो रात त आफ्नै हो नि आफ्नो सुत्ने समय त्यतिखेर त हामीले जे पनि गर्न सक्छौँ नि अनि मैले जहिले पनि राति नै लेख्छु आफ्नो निन्द्रा निन्द्रा कटाएर आफ्नो निन्द्रा कटाएर राति उठेर आफ्नो भनौँ न लेख्ने गर्छु अझ पनि अहिले त म फ्री छु मलाई अफिस जानु पर्ने घर पनि हेर्नु पर्दैन बुहारेर आएँ तर आजकल चाहिँ नि मलाई तै पनि मेरो बानी नै भयो नि राति नै लेख्छु म हजुर विशेष गरी कस्ता कस्ता विषयवस्तुले यहाँलाई छुन्छ विशेष मैले भने विशेष महिला सम्बन्धी विषयवस्तु विशेष भयो फेरि जुन समाजमा अहिले त भाँड भएर छ नि त है अब राजनीतिहरू त्यस्तै छ उता समाज महिला स्वतन्त्रता कुरा अब स्वतन्त्र भए पनि के मिलाएको छैन के मिला महिला स्वतन्त्र भए तर उच्छृङ्खल पनि भए होइन त्यो पक्ष त एकातिर छँदैछ अब महिलाले स्वतन्त्र पायो भनेर अब उच्छृङ्खल भएर हिँड्ने त होइन नि खलाइ त राम्रै एउटा अनुशासन संस्कारमा त बस्नुपर्छ नि अब त्यस्तो कुराले पनि अब महिला भए पनि मलाई मन पर्दैन हामीलाई मन पर्दैन नि त्यस्तो कुरा पनि अहिले मैले लेख्न थालेँ पहिला महिलालाई दुःख भयो पीडा भयो भनेको समाजमा स्वतन्त्र भएन लिङ्गेर विभेद हो भन्ने कुरा गर्थेँ अब महिलाले स्वतन्त्र भएर पनि एउटा अनुशासनमा बसेन उनी उच्छृङ्खल भयो त्यो हुनु हुँदैन र एउटा समाजको हामीले घर परिवार अनुशासित भएर बस्नुपर्छ आफ्नो ठाउँमा पढ्ने लेख्ने जागिर खाने सबै छ हरेक क्षेत्रमा अहिले महिला छ त्यो त राम्रो कुरा हो होइन त्यो भन्दैमा अब कहीँ धेरै नभन थोरै नै धेरै र भन्न मिल्दैन कोही उच्छृङ्खल पनि भयो होइन त्यो स्वतन्त्रताको चाहिने दुरुपयोग गरेँ क्या त्यो कुराले पनि कहिले काहीँ हामीलाई हुनुहुन्न भन्ने जस्तो लाग्छ अरू थुप्रै विषय छैन समाजमा थुप्रै विषय छ हामी विश्वलाई हेर्दाखेरि पनि कति पीडा कति कुराहरू हामी समाचारमा पढिरहेको हुन्छौँ भनौँ न अब बाल हत्या भएको होइन हिंसाहरू भएको बलात्कार भएको कति घटनाहरू भइरहेछ नि अहिले त सानो 10 वर्ष बच्चा पनि लागे पनि छोड्दैन नि हेर्नुहोस् घरमै बच्चाहरू चाहिँ नि सुरक्षित छैन आफ्नै परिवार पनि सुरक्षित छैन यस्तो घटनाहरू हामीले कति देखाएका छौँ पढाएका छौँ सुनेका छौँ अब त्यस कारण महिलाहरूलाई यो छँदैछ क्या बुढी 70 वर्षहरू पनि बलात्कार परेका छन् यो समाजको भन्नु त कस्तो विसङ्गति विकृति हेर्नुहोस् त होइन यो त विकृति हो नि होइन त्यो कुरा पनि माले पनि हामीलाई मलाई यस्तो दुःख दिन्छ लेख्नु लाग्छ अब यो भनौँ 10 वर्षको बच्चालाई बलात्कार गरिरहेको छ आफ्नै बाबुले हेर्नुहोस् यो सुन्दाखेरि पनि कस्तो लाग्ने होइन कस्तो विकृति भयो समाज कतातिर गइरहेछ हाम्रो होइन कता गएछ समाज त्यस्तोले हामी मनमा त पिर पर्छ नि दुःख लाग्छ नि त्यस्तो त्यसमा सिर्जनामा अब यस्तो समाज हुनु भएन भन्ने एउटा सन्देश दिएर
र अहिले समाज कता गइरहेछ त भन्ने कुरा पनि लेखेर हामीले बोलेर भन्दा लेखेर मान्छेले पढ्दाखेरि त्यसले मनमा छुन्छ के हैन हामीले बोल्यो भन्दाखेरि लेख्दाखेरि सृजनामा त अलि रामसँग परिष्कृतसँग अलि कलात्मक ढङ्गले लेखिन्छ नि त्यो सृजनाले मान्छेलाई चाहिँ छुन्छ त्यही हो हुन्छ हामी फेरि पनि कुराकानी गर्ने नै छौँ अहिले पनि कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ लेखक साहित्यकार पद्मावती सिंह दिदी जस्तो अगाडि हामीले समाजका विकृतिहरूका कुरा गऱ्यौँ होइन अब अहिले पनि तपाईँको समय र अहिलेको समयलाई तुलना नै गर्ने हो भने पनि एकदमै थोरै मात्रामा हुनुहुन्छ महिला सर्जकहरू पुरुषको तुलनामा होइन त्यो बेलामा पनि साहित्यिक कार्यक्रमहरू हुन्थ्यो होलान् होइन बाहिर सभा समारोहहरू हुन्थ्यो होलान् महिला साहित्यकारहरूको यहाँहरू जस्ता व्यक्तित्वहरूको चाहिँ उपस्थिति कस्तो हुन्थ्यो आजकल जस्तो त्यति साह्रो साहित्यिक कार्यक्रम अहिले त दिनदिनै छ होइन थुप्रो भइरहेको छ अहिले त्यतिखेर हुन्थ्यो फाटफुट हुन्थ्यो त्यतिखेर हामीले पनि आज भनौँ न 37 सालमा नारी महिला साहित्यकार सङ्घ भन्ने खोलेको थियो हामीले सुरुवातमा त्यो मैले खोलेँ हामीले महिलाहरू मिलेर 37 सालमा महिला साहित्यकार सङ्घ खोलेको थियो त्यसमा हामीले बराबर हामीले साहित्यिक कार्यक्रम गर्थ्यौँ त्यसमा हाम्रो बालकृष्ण श्रीचरण श्रेष्ठ उहाँहरू पनि आउनुहुन्थ्यो उहाँहरू प्रमुख अतिथि बनाएर अनि महिलाहरू चाहिँ कम उपस्थिति कमै हुन्थ्यो किनभने त्यति लेखन लेख्ने क्षेत्रमा पनि महिला त्यति थिएनन् थोरै थिए पुरुषहरू नै बढी हुन्थ्यो त्यतिखेर र महिलाहरू थोरै उपस्थिति थोरै हुन्थ्यो आउँथ्यो हजुर जस्तो अब यहाँले कथा पनि लेख्नुहुन्छ उपन्यास पनि लेख्नुहुन्छ होइन तर गीतमा चाहिँ बढी फोकस छ किन गीतमा चाहिँ बढी खुल्न सक्ने भएर हो अथवा अन्य कुनै कारण छ यस्तो के गीत त म केटाकेटी गाउने हेर्नुहोस् मैले स्कुलको कार्यक्रममा पनि गीत गाउँथेँ नाच्थेँ स्पोर्ट्स खेल्थेँ म त्यस्तो थिएँ र क्याम्पसमा गएर पनि मैले गीत गाएँ हेर्नुहोस् हाम्रो वार्षिक उत्सवमा गीत त मेरो बच्चादेखि नै गाउने मेरो रहर र मेरो बुवा चाहिँ नि उहाँ चाहिँ शास्त्रीय सङ्गीत गाउनुहुन्थ्यो पेसाले होइन कि उहाँ त एउटा राजनीतिक हो उहाँ व्यक्तित्व हो तर उहाँले चाहिँ नि कलकत्तामा पढ्दा हुँदाखेरि उहाँले राग राखिने यो हाम्रो क्लासिकल म्युजिक सिक्नुभएको थियो अनि उहाँले बिहान उठेर रियाज गर्नुहुन्थ्यो के बिहान तानपुर रियाज गर्नुहुन्थ्यो अनि गाउनु पनि हुन्थ्यो गाउने सोख उहाँको सोख अनि त्यतिखेरदेखि नि घरको माउले नै मेरो बुवा नै गाउने अनि मेरो दिदीहरूले पनि घरमा हारमोनियम यो सङ्गीत सिकाउने गुरुहरू आउनुहुन्थ्यो हार्मोनियम बजाएर गीत गाउनुहुन्थ्यो मेरो दिदीले क्लासिकल गीत सङ्गीत लिनुभएको थियो त्यतिखेर बच्चादेखि गीतहरू सुनेर आउनेहरू मलाई एकदम गाउनु मन लाग्ने के क्लासिकल त होइन मैले बच्चादेखि नै गीत गाएको हो अब तरुणी भएपछि झन् गाउनु मन लाग्यो अब यो बुढेसकालमा त गाउनु मन लाग्छ अब के कुरा एउटा गीत सुनौ यहाँको आवाज हुन्छ बहिनी गाउँला है तर मेरो अलिक कोल्ड एलर्जीले अलिकति घाँटीमा प्रब्लम छ त्यही पनि प्रयास गर्नुहोला म चाहिँ नि नेपाली नै गीत गाउँला हुन्छ प्रेम रोजको त्यो गोरु गोरेटो त्यो गाउँको भन्ने गीत असाध्यै मनपर्छ क्या मलाई केटाकेटीमा खुब गाउने अब त्यही गीत गाउँछु म गोरेटो त्यो गाउँको लाउन आज खोजी खोजी थाके नि पहिल्याउन सकिन पहिल्याउन मैले सकिन गोरेटो त्यो गाउँको लाउन आज खोजी खोजी थाके नि पहिल्याउन सकिन पहिल्याउन मैले सकिन एकलास बन माझ बिराई बाटो आज अलमानिए लाउन म त आवाज न पाई मायालु तिम्रो आवाज न पाई मायालु तिम्रो दोधारैमा परे नि पहिल्याउन सकिन पहिल्याउन मैले सकिन गोरेटो त्यो गाउँको लाउन आज खोजी खोजी थाके नि पहिल्याउन सकिन पहिल्याउन मैले सकिन
पहिल्याउन मैले सकिन। धन्यवाद दी। यहाँको पालाको त्यो बेलाका सृजनाहरू होइन, गीतका शब्दहरू र अहिलेका गीत होइन, अहिलेको चलन चल्तीका गीतहरूमा चाहिँ कस्तो लाग्छ यो समानता भिन्नताको? पहिलाको गीत त धेरै राम्रो, पहिला गीतमा भावहरू हुन्थे, हेर्नु शब्दहरू एकदम राम्रो, मन छुने मर्मस्पर्श शब्दहरू हुन्थे। जस्तै अब नानको भाव गीत सुन्नु न है, कस्ता शब्दहरू कति मर्मस्पर्शी होइन, त्यस्ता शब्दहरू हुन्थे, सुन्दाखेरि मन लट्ठिने आनन्द लाग्ने, सुनि लाउने। तर अहिले गीत चाहिँ नि धेरै भनौँ न बाजाहरू बढी अलि चिच्याउने, अलि पप स्टाइलको भन्छ नि है, अब भन्न त युवा पिँढीलाई त्यस्तै गीत मनपर्छ, हामीले क्रिटिसाइज त नगरौँ, अब हामी पुरानो मान्छेलाई पुरानै गीत मनपर्छ। तर अहिले चाहिँ नि गीतको चाहिँ नि सङ्गीत चाहिँ नि अर्कैतर्फ मोड्यो के। फेरि अर्को कुरा हेर्नुहोस्, पहिला चाहिँ नि हामीले गीत गाउँदाखेरि मैले रेडियोमा स्वर टेस्ट गरेर गाउनु पर्थ्यो, न त गाउनै पाउँदैन, रेडियो नेपाल एउटा मात्रै थियो, हामीले भोइस टेस्ट लिएर अनि त्यसपछिमा। अब अहिले तपाईँले पैसा भयो भने जहिले पनि गाउनु सक्छ, किन भन्नुहोस् न, जो पनि गायक, जो पनि गायक, किनभने मैले पैसा खर्च गरेँ एउटा स्टुडियोमा, एउटा सङ्गीतकारलाई सङ्गीत दिएर, अर्को आफैले सङ्गीत दिएर गाउँ भने पैसा खर्च गरेर गीत बन्छ होइन, गाउन मात्र होइन भिजुअलै गाउनु, जसलाई पनि स्वरको सङ्गीतको ज्ञान पनि हुनु पर्दैन, गाउनुमा रहरले पनि गाइन्छ धेरै, त्यो नराम्रो कुरा होइन, मैले नराम्रो भन्न खोजे होइन। तर गीतको चाहिँ नि अहिले धेरै नै पहिला र अहिलेमा धेरै फरक छ क्या। पहिलाको गीत सङ्गीतहरू उनीहरू साधना गर्थे धेरै नै, गीतकारहरूले गाउने गायकहरू कस्तो साधना गरी गाउँथे, अहिले त्यस्तो गर्नु पर्दैन। अनि फेरि अहिले टेक्निकल कुरा पनि बिग्रेर पनि हटाउन सकिन्छ, डिलिट गरिन्छ, अब पञ्चर गरिन्छ, स्वर अझ राम्रो गर्न सकिन्छ, जस्तो स्वर पनि अनेक टेक्निकहरू आयो के, त्यसले गर्दाखेरि गाउनु एकदम सजिलो। पहिला हामीलाई त रेडियो नेपालमा गाउँदाखेरि खितिर्क तल भयो भने फेरि रि गर्नुपर्छ, दसचोटि रूप दोहोऱ्याएर गर्नुपर्छ होइन, एउटा वाद्यवादकले बिगारे पनि फेरि गाउँ, आफ्नो स्वर अलिकति तल फेरि गाउँ है, त्यो त्यस्तो थियो हामीलाई, यो एक टेकमा हामीले पुरा गाउनु पर्थ्यो। अहिले त टुक्रा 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 आज टुक्रा गएर गायो, भोलि आयो अर्को टुक्रा गायो, त्यसरी मजाले के समय लिएर आनन्दले गाउनु पाइन्छ र अनि अहिले धेरै नै सजिलो छ गाउनलाई, टेक्निकले गर्दाखेरि धेरै सजिलो भयो के, अनि गाउने रहरहरूले जहिले पनि गाउनु पाउँछ। कुनै गीतको तयारीमा हुनुहुन्छ? म गीतको तयारीमा छु, मैले दुइटा एल्बम निकालिसकेका थिएँ होइन, एउटा जीवनका गीतहरू भनेर, एउटा चाहिँ धेरै दिनपछि, एउटा गीत गोठाले सिनेमाको धेरै दिनपछि तिमी याद आयो भने याद सुन्नु, त्यो गीत मैले लेखेको, त्यो सिनेमामा राखेको छ, त्यो गीत मैले लेखेको, मैले थुप्रै गीत लेखेर गीतको किताबै निकालेको छु, र मेरो गीत अरूले पनि गाएको छन्, मैले पनि दुइटा एल्बम मैले निकालेर आफैले गाएको छु, सङ्गीतकार अरूले जस्तै अब राम्रो राम्रो शम्भुजित बास्कोटा, प्रकाश गुरुङ, शिवशङ्कर, बुलुमु कारुङ, यस्तै राम्रो राम्रो आफूले लेखेका गीतहरू अझै पनि तपाईँलाई गुनगुनाउन मन लाग्छ? एकदमै एकदम, मेरो मध्येका पनि कुनै एउटा अलिकति सुनौँ न यहाँकै आवाजमा मेरो गीत। हजुर, म त सधैँ गुनगुनाइरहने भयो है, अब धेरै छन् होइन गीतहरू मध्ये पनि एउटा गीत सम्झेर गाउँछु म, त्यो धेरै दिनपछि भन्ने नै, त्यो फिल्मको गीत है, गोठालो फिल्मको होइन। हजुर, धेरै दिनपछि तिमी याद आयो, धेरै दिनपछि तिमी याद आयो, भिजेको परेलीमा, भिजेको परेलीमा फेरि चिहायो, फेरि चिहायो, धेरै दिनपछि तिमी याद आयो, तिमी याद आयो, आउँछ सधैँ मधुमास तिम्रो छझलको बोकी, आउँछ सधैँ मधुमास तिम्रो छझलको बोकी, बज्छन् चिसा रातहरू, बग्छन् चिसा रातहरू, साउने झरी बनी, साउने झरी बनी, धेरै दिनपछि तिमी याद आयो, ला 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 ला, la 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 la, अहिले पनि यति मिठो स्वर छ यहाँको होइन।
के गर्नुहुन्छ दैनिक यहाँको रियाज यस्तो के बहिनी मलाई गाउने सोख रियाज त म गर्दिनँ तर आजकल मलाई एउटा के सोख चलाएको छ भने बहिनी तपाईँ नाच्नु होला म गीत गाएर फेसबुकमा पोस्ट गर्छु र मलाई अब रियाज छैन बाहिर गाउने कुरा पनि भएन अनि मलाई गाउनु मन लाग्ने कसैले सुनोस् भन्नु लाग्ने अनि मैले चाहिँ नि दुई तिन दिनमा गीत गाएर पोस्ट गर्छु कुनै गीत फिल्म गीतहरू झेल गीत पनि अरूले गाएको गीतहरू अनि धेरै लाइक र कमेन्ट आउँछ अनि यतिसम्म कि दिजु तपाईँको यो उमेर यति राम्रो स्वर तपाईँले गाउन नछोड्नु है गाउन नछोड्नु हामी गाएर भेरी प्राउड अफ यु भन्थ्यो क्या त्यस्तो कमेन्टहरू धेरै आउने आहा क्या मिठो भन्ने यस्तो यस्तो कमेन्ट आउने अनि मलाई झन् गाउनु मन लाग्ने झन् गाउनु मन लाग्ने अब त कस्तो लाग्यो भने यसो हो कि आज एउटा गीत गाउँ भने गाउनु मन लाग्ने क्या अनि मैले आजकल फेसबुकमा गाउनु थालेँ त्यो एउटा रियाज जस्तो भएको छ मलाई किनभने गाउनु आफ्नै स्वरमा बाहिर निकाल्दै पनि किनभने फेरि मन पराइदिएको फेरि गाउनु होस् मलाई जाँगर पनि चल्यो त्यो एक किसिममा रियाज पनि भयो त्यही त अब यो समयमा आइसक्दा पनि होइन यहाँको त्यस्तै सुमधुर स्वर होइन हामीले सुन्यौँ भर्खर मात्रै पनि एउटा जिन्दगी नै गीत सङ्गीतमा शब्द रचनामा चाहिँ यहाँले खर्च गर्नुभयो होइन जिन्दगीलाई पछाडि फर्केर हेर्दा के पाएँ जस्तो लाग्छ होइन यस्तो के बहिनी अब जिन्दगी भन्दा त एउटा कठिन यात्रा हो नि होइन अब यसो सम्झेर हेर्दा केटाकेटीमा हाम्रो कस्तो जीवन थियो विवाहपछि हाम्रो जीवन कस्तो भयो जागर जीवनमा हामी कति कठिनाइहरू भोग्यौँ अब पारिवारिक जीवन पनि हाम्रो कति कठिनाइहरू हामी भोग्यौँ नि पीडा किनभने एक किसिमबाट परिवार बस्दाखेरि कति अप्ठ्यारो मोडहरू पनि आउँछ नि त्यो मोड उतार त्यो मोडहरू पनि पार गऱ्यौँ अब वैवाहिक जीवनपछि अब छोराछोरीको बिहा भयो ना सासु भयो नाता नातिनी भयो फेरि त्यो अर्कै किसिमको मोड आयो जीवनमा हरेक मोडहरू आइरहन्छ के मोडहरूलाई हामीले पार गऱ्यो नि होइन त्यसरी अब जीवन एक किसिमको यात्रा हो जसरी चलिरहेको छ चलिरहेको छ चलिरहन्छ फेरि चलिन्छ यात्रामा हिँड्छ हामीलाई खुसी नै छ जे होस् जीवनलाई समग्र रूपमा हेर्दाखेरि ठिकैसँग बित्यो दुःख सुख जे भए पनि एक किसिमले जीवन राम्रै बित्यो जस्तो लाग्छ त्यस्तो कुनै रिग्रेट छैन मलाई अब यहाँहरू जस्तो व्यक्तित्वहरू जसको विशेष योगदान रहेको छ होइन एउटा इतिहास यहाँहरूले कायम गर्नुभयो नेपाल सरकारबाट चाहिँ यो हौसला प्रदान गर्न विभिन्न पुरस्कारहरू स्थापित गरिन्छ होइन विभिन्न कार्यक्रमहरूमा सम्मानित पनि गरिन्छ विभिन्न व्यक्तित्वहरूलाई यहाँलाई कस्तो लाग्छ सन्तुष्ट हुनुहुन्छ होइन त्यो सरकारीमा कुरै नगरौँ न हामीले जति पनि सर्जकको सम्मान कति छ त्यति छैन कहाँ सरकारले उनीहरू झगडामै ठिक्क छ हाम्रो राजनीति त तपाईँलाई थाहा छ नि कहाँ यस्तो कला संस्कृति कहाँ तिनीहरू वास्ता गराएको छ र अब देखाउटु भरमा एक दुईवटा जस्तो एकाडेमी खोलाएको छ होइन अनि संस्थाहरू थोरै छन् त्यहाँ पनि भाँडभैले नै छ हेर्नुहोस् अब देशको स्थिति नै यस्तो त्यो त हरेक पक्षमा त्यसको असर त परिहाल्छ नि सरकारमा त्यस्तो केही प्रोत्साहन छैन बर हाम्रो यो साहित्यिक क्षेत्रबाट थुप्रै पुरस्कारहरू दिइया छ मैले पनि थुप्रै पाएको छु साहित्यिक क्षेत्र नै अहिले एकदमै अगाडि बढाएको छ यस्तो कुरामा प्रोत्साहन पनि दिइरहेछ पुरस्कारहरू दिइरहेछ थुप्रै साहित्यिक संस्थाहरू छ अहिले थुप्रै कार्यक्रम हुन्छ थुप्रै पुरस्कारहरू पनि छ तर सरकारी क्षेत्रमा त्यस्तो केही छैन सरकार राष्ट्रिय प्रतिभा पुरस्कार भन्ने छ शिक्षा मन्त्रालयबाट त्यो मैले पनि पाइसकेका छु अब खास चाहिँ छैन हामी कार्यक्रमको अन्त्यमा छौँ होइन अन्त्यमा समग्र साहित्यिक क्षेत्रको विकासको लागि चाहिँ के गर्न जरुरी देख्नुहुन्छ अब हेर्नु साहित्यिक विकास भनेको कुरा भने कस्तो भने एक त सरकारबाट हाम्रो बाट पनि प्रोत्साहन हुनुपर्छ साहित्यको विकासमा लगानी हुनु पर्यो साहित्य र अनुपाधिक होइन अनुत्पादित क्षेत्र भनेर सरकारले त्यति ध्यान दिएको छैन साहित्यलाई होइन साहित्य संस्कृतिमा चाहिँ त्यति छैन लगानी र त्यति प्रोत्साहन पनि छैन तर मेरो विचारमा राज्यले चाहिने किनभने कला संस्कृति भनेर त एउटा हाम्रो देशको धरोहर हो होइन कला संस्कृति सङ्गीत सबै भनौँ न त्यसको विकास भएमा हाम्रो देशको पनि विकास संसारमा हाम्रो पहिचान हुन्छ त्यस कारण कला संस्कृति अब साहित्य होइन सङ्गीत अब सबै भनौँ न यी क्षेत्रमा चाहिँ त्यति लगानी पनि छैन त्यति सरकारले ध्यान पनि दिएको छैन अब जति जति भइरहेछ धेरैजसो चाहिँ नि हाम्रो निजी क्षेत्रबाट नै भइरहेछ सरकारले चाहिँ नि अरू क्षेत्रलाई जस्तै साहित्यिक क्षेत्रलाई कला क्षेत्रलाई सङ्गीतको क्षेत्रलाई सबैलाई चाहिँ नि एउटा प्रोत्साहन र एउटा केही लगानी गरेर साहित्यकारहरूलाई कलाकारहरूलाई होइन सबैलाई नि एउटा प्रोत्साहन एउटा माहौल वातावरण चाहिँ नि सृजना गर्नुपर्छ जस्तो लाग्छ मलाई हुन्छ दिदी आफ्ना एकदमै गहकिला भनाइहरू अनुभूतिहरू हामीसँग साटिदिनु भयो यहाँलाई धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धन्यवाद मलाई सम्झनु भयो बोलाउनु भयो मलाई खुसी लाग्यो धेरै धन्यवाद हस् धन्यवाद आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ वरिष्ठ लेखक तथा साहित्यकार गीतकार पद्मावती सिंहसँग अर्को हप्ता
नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला। नमस्कार।